तथा मार्फत का निकायहरु निर्दिष्ट दायित्व पूरा गर्न प्रतिबद्ध भएको व्यवहार जानकारी गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको सपना र आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मिलेम्ची खाने पानी योजनाको हेडवर्क र आयोजनाका अन्य भौतिक संरचनामा 2078 असार 1 गते र त्यसपछि मिलेम्ची नदीमा आएको बाढी पहिरोले गम्भीर क्षति पुर्याएको यहाँहरूलाई अवगत नै छ। बाढी पहिरोबाट क्षतिग्रस्त आयोजनाको पुनर्स्थापना गरी काठमाडौँ उपत्यकावासीलाई 20 वर्षभित्र मिलेम्चीको खाने पानी वितरण गर्ने भनी सरकारले गरेको घोषणा र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीले यही माघ 7 गते शुक्रबार देशवासीको नाउँमा सम्बोधन गरेको समय अवधिभित्र योजना सुचारू गर्न मन्त्रालय प्रतिबद्ध छ। हाल अस्थायी उपायको रूपमा मिलेम्चीको पानी पठान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पुरा गरी ठेका सम्झौता गरिसकिएको छ। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मिलेम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11 सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। तत्पश्चात स्थलगत अवस्था प्राविधिक तथा कानुनी राय परामर्श निर्माण कम्पनीसँगको वार्ता तथा प्रक्रियागत विषयहरूले गर्दा निर्णयमा केही विलम्ब हुन गए तापनि आयोजना कार्यान्वयनलाई उच्च प्राथमिकताको साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दछु। एसियाली विकास ब्याङ्कले मिलेम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण त्यसको कारण र स्थायी समाधानको उपायका लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको छ। प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। मिलेम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुरुस्त गर्न मिलेम्ची सहप्रोजेक्ट 2 अन्तर्गत हाल मात्र 100 किलोमिटरको सर्ट रन टेस्ट सम्पन्न भएको छ। हालसम्म जम्मा 350 किलोमिटरको सर्ट रन टेस्ट पुरा भई पानी सञ्चालनको लागि तयारी पुरा भएको छ। तराई मधेसका जिल्लाका विभिन्न घरधुरीमा खाने पानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याइएको छ। त्यसका लागि कार्यक्रम स्वीकृत भई यसै आर्थिक वर्षमा बजेट विनियोजन भई कार्यक्रम सञ्चालन गरिएको छ। हालै मात्र नारायणी नवलपुर भरतपुर डाङमा सह लगानी खाने पानी तथा सरसफाईको योजनाहरू सम्पन्न भएका छन्। सहरी खाने पानी तथा सरसफाई योजना अन्तर्गत कञ्चनपुरमा सिद्धनाथ बैद्यनाथ सहरी खाने पानी योजना सम्पन्न भएको छ। थोक खाने पानी बल्क वाटर वितरण प्रणाली अन्तर्गत कर्णाली सुनकोशी मरिनको अध्ययन भइरहेको छ भने राप्ती नारायणी कोशी र महाकालीको अध्ययनका लागि परामर्शदाता छनौट गर्ने कार्य प्रक्रियामा रहेको छ। काठमाडौँ उपत्यकामा खाने पानीको वैकल्पिक व्यवस्थापनका लागि मन्त्रालयको पहलमा सिस्नरी स्रोतको सम्भाव्य अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। भक्तपुरको महादेव खोला जलाशयुक्त खाने पानीको अध्ययनका लागि खरिद प्रक्रिया अघि बढाइएको छ। खाने पानी तथा धन व्यवस्थापन विभाग अन्तर्गत विभिन्न आयोजनाका 15 योजनाहरूको खरिद प्रक्रिया सम्पन्न भई निर्माण चरणमा रहेका छन्। बाढी पहिरोबाट क्षतिग्रस्त ससाना योजनाको मर्मत सम्भार गरी सञ्चालनमा ल्याइसकिएको छ। बाढी पहिरोबाट गम्भीर क्षतिग्रस्त खाने पानी योजनाको लगत तयार गरी मर्मत सम्भारका लागि आवश्यक व्यवस्थापनको कार्य अगाडि बढाइएको छ। खाने पानी योजनामा विद्यमान 10-30% जनश्रमदान गर्नुपर्ने नीतिगत व्यवस्थाले गर्दा
हाल धेरै योजनाहरू सम्पन्न हुन नसकी वर्षौं देखि अल्पत्र अवस्थामा रहेका छन्। राज्यको ठूलो लगानी भइसकेका र अल्पत्र परेका योजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको छ। खाने पानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाइएको छ। आगामी दिनमा समय सापेक्ष वैज्ञानिक एवं व्यवहारिक महसुल दर निर्धारण हुने अपेक्षा राखेको छु। सरकारको आगामी नीति तथा कार्यक्रम खाने पानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गर्ने गरी आवश्यक परामर्श तथा तयारी सुरु गरिएको छ। भूकम्प जलवायु परिवर्तनको असरका कारण पानीको स्रोत मुहान सुक्दै गएको र भूमिगत पानीको सतह घट्दै गएकोमा निकट भविष्यमा खाने पानीका स्रोतहरूको संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि मन्त्रालयले एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु। दिगो विकासको लक्ष्य 2030 हासिल गर्न गुणस्तरीय खाने पानी वितरणका लागि पानीको परीक्षणका लागि व्यापकता बढाइनेछ भने प्रशोधनयुक्त ढल प्रणालीको लागि यसै वर्षबाट विशेष कार्यक्रम सञ्चालनमा ल्याइने जानकारी गराउन चाहन्छु। सरसफाई अन्तर्गत सरकारले घोषणा गर्दै आएको खुल्ला दिशा मुक्त क्षेत्रको दिगोपनका लागि प्रदेश सरकार, स्थानीय तह र सरकारवाला निकायसँग सहकार्य गरी विशेष कार्यक्रम ल्याइनेछ। अन्त्यमा मन्त्रालयले अगाडि सारेका नीति तथा कार्यक्रमहरूमा सम्बन्ध सबैको सहयोग तथा सुझावको अपेक्षा गर्दै पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा सबै सञ्चारकर्मी मित्रहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। त्यसले धान चाहिँ धान्दैन र चैत भित्र तपाईँले प्रश्न पाल्दैन र अहिले मन्त्रालयको कार्यक्षमता 6 महिनासम्म राज्यले चाहिँ यो मन्त्रालयमा गरेको धन्यवाद। सबभन्दा पहिले अब तपाईँ पहिलेकै कारण लगभग 22 किलोमिटर बाटो नै क्षति निकाल्छ। स्थानीय टोली मैले त्यहाँ स्थलगत निरीक्षणको लागि पठाएको अनि उहाँहरूले दिएको 7 दिनभित्र उहाँ प्रतिवेदन पेस गर्नुभयो। यो कार्तिक मलाई लाग्छ 14 गते पेस गर्नुभयो। पेस गरिसकेपछि तुरुन्तै हामीले 17 गते यहाँको विज्ञहरू अर्थात् उहाँ सचिव दिदी लगायत पूर्व सचिव पूर्व महानिर्देशक पूर्व हाम्रा विज्ञहरूलाई बोलाएर हामीले बृहत छलफल गर्यौँ र गरिसकेपछि उहाँको सुझाव सल्लाहलाई आत्मसात गर्दै म स्वयं आफै कार्तिक 26 गते म निरीक्षण गर्न त्यो स्थलमा पुगेको र त्यो पुगिसकेपछि त्यसपछि हामीले यसलाई कसरी जाने भनेर यसलाई निगोसिएसन गरेर कसरी डिसाइड गर्ने भने हामीले प्लानिङ गर्यौँ र त्यो गर्दाखेरि हामीलाई अलिकति सुझाव सल्लाह लिएर अब यो कसरी गर्ने अब त्यो अब यो फास्ट ट्र्याकबाट अब सरकारले नै नीतिगत रूपमा चैत मसान्तभित्र पानी ल्याउने भने उहाँ घोषणा गरिसकेको कारणले पनि अब हामीलाई समय कम भएकोले फास्ट ट्र्याकबाट कसरी गर्न सकिन्छ भन्ने त्यसको विषयमा हामी छलफल गऱ्यौँ र छलफल गर्दाखेरि अब त्यो ठेकदार जो सिनो हाइड्रोको अहिलेसम्मको उसको सम्झौताको म्याद नसकेको अर्थात् उसकै अधीनमा अहिले रहिरहेको र अरूलाई हामीले दिँदा हामीलाई के अप्ठ्यारो पर्न सक्छ भने त्यसको व्यापक छलफल गरे र यसको लागि एडिबीबाटै जो एडिबीबाट पनि सुझाव सल्लाह आएको जो परामर्शदाताको पनि हाम्रो सुझाव सल्लाह आएको र समितिबाट पनि सिफारिस भएर आएको कि त्यसैलाई नै अहिले सम्झौता उसको म्याद छँदा छँदै अरूलाई दिँदा केही अप्ठ्यारो पर्यो केही भयो भने उसले क्लेम गर्न सक्छ या अवरोध हुनसक्छ अध्ये पनि हुनसक्छ भनेर विभिन्न छलफल गर्दा अलिकति समय लाग्ने त्यही र त्यो छलफल भइसकेपछि अब यसलाई कसरी टुङ्ग्याउने भनेपछि एउटा भेरिएसनको रूपमा हामीले जाने हो। अब यसलाई निगोसिएसन गरेर हामीले भेरिएसन गर्न हामीले समय लागेकै हो त त्यो भेरिएसन गर्दा उसको जो डिमान्ड थियो ए उसको डिमान्ड सुरुमा आउँदाखेरि उसले राखेको कति 1 अरब 17 करोड भनेर उसले डिमान्ड राखेको तर हामीले नेपालको खरिद ऐन को दाफालाई
हामीले मध्यनजर गरेर यसलाई चाहिँ नि हामीले नेपाल सरकारले दिएको रेट दर यसलाई त्यसैलाई नि हामीले आधार मानेर हामीले सम्बन्धित इकाइले नेगोसिएसन गर्न लगायौँ। नेगोसिएसन गरिसकेपछि भेरिएसन दर रेट भयो, जुन अहिले हामीले जुन आएको छ 36 करोड 36 करोड चाहिने भेरिएसन भइसकेपछि अब उहाँ जो खास गरेर अब सबैको सुझाव सल्लाहमा उहाँलाई दिने जो फिक्स भइसकेपछि उहाँसँग नेगोसिएसन र भेरिएसन गरिसकेपछि प्रष्ट रूपमा यो समयभित्र गर्न सक्ने नसक्ने क्लियर लिखित जवाब चाहियो भनेर अब सिनो हाइड्रोसँग लिखितै हामीले जवाब दिएको छ र उसले सिनो हाइड्रोले लिखित रूपमै यसरी चाहिने हामीले पठाएको छ। यसमा 36,45,33,183.47 इन्क्लुडिङ भ्याट चाहिने उसले चाहिने दियो र उहाँले 90 दिनभित्र यो एक्टिभ भएको 90 दिनभित्रमा यो मिलेम्चीको खानेपानी काठमाडौँ भेरीमा ल्याउँछु भनेर उसले प्रतिबद्धता अर्थात् उसले कमिटमेन्ट लेटर चाहिँ नै पठाएको छ र यो आधारमा हामी मात्रै हामीले अगाडि बढ्यौँ र अहिले यो उहाँसँग एमओई भइसकेपछि कार्य हामी सुरु भइसकेको छ। म आफै कार्य गरिरहेको छ कि छैन भनेर म आफै भर्खरै 14 गते म आफै निरीक्षण गर्न अस्थलगत टोली हामी सबैजना हामीले गएको काम 24 घन्टा द्रुत गतिमा भइराखेको छ। त्यहाँ उसले कमिटमेन्ट गरेअनुसार उसले 12 वटा एक्साभेटर र 24 वटा टिपर परिचालन गरिसकेको छ र दिन रात 24 घन्टा काम गर्ने गरी हामी यो समय अवधिभित्रै हामीले पुरा गर्छौँ भनेर उहाँले एउटा मैले वर्क प्लान पनि दिएको छ। 1 दिनमा कति काम गर्ने, 7 दिनमा कति काम गर्ने, 7 दिनभित्रमा काम गरिसकेपछि त्यो अनुसार काम गरेको छ कि छैन त्यसको मोनिटरिङ हुन्छ, इभोल्युसन हुन्छ र त्यसमा अलिकति कम भयो भने अर्को हप्तामा त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस कारण समयभित्रै उसले यो कार्यक्रमले कम्प्लिट गर्नै पर्ने हुन्छ। त्यसको लागि स्वयं म आफै गएर त्यो सिनियर हाइड्रेका जो कन्ट्रेक्टर छ र हाम्रा योजना प्रमुख लगायत त्यहाँ जो हाम्रो खटाइएका हाम्रा प्रमुखहरू छन् इन्जिनियर लगायत हाम्रा कर्मचारीहरू प्रष्ट रूपमा मैले निर्देशन दिइसकेको छु। हामीले अब समय जो हामीले तोकेका छौँ समय अवधिभित्रै यो कार्यक्रम सम्पन्न हुन्छ। अब तपाईँले जुन प्रकारको उठाउनु भएको छ त्यो कुरा समय परिस्थितिले ढिलो भए तापनि हामी समय अवधिभित्रै चाहिने यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ र चैत मसानभित्र अर्थात् सरकारले घोषणा गरेको अवधिभित्रै यो कार्यक्रम हामीले चाहिने सम्पन्न गरेर अब मिलेम्ची खाने पानी को चाहिने त्यहाँबाट पानी प्रथान्तरण गरेर काठमाडौँवासीलाई खाने पानी हामीले वितरण गर्नेछौँ भने मैले चाहिने विश्वास दिलाउन चाहन्छु र साथै हालै चाहिने हामीले यो अस्थायी रूपमा हामीले यो पानी ल्याउँदैछौँ। यसको थाईको रूपमा म पहिले पनि भनिसकेको छु कि एडिबीले अध्ययन गरिरहेको छ। एडिबीको प्रतिवेदन आइसकेपछि यो थाई रूपमा हामीले एउटा कार्ययोजना बनाएर त्यसलाई हामीले कार्यान्वयन गर्नेछौँ भन्ने मैले विश्वास पनि दिलाउन म चाहन्छु। जहाँसम्म कुरो अहिले अस्थायी भए पनि जो पहिले आयो थाई त मतलब संरचना हाम्रो यो भ्रष्ट होस् टनेलको कुरोमा अहिले जो 5% गरेको छ अब त्यसले गर्दाखेरि संरचना चाहिने भित्रको भत्किएको छैन। अहिले जो भित्र पसेको छ त्यसलाई साफ गर्नको लागि हामीले जो गर्दैछौँ भोलि पनि यतै पर्मानेन्ट गर्नलाई साफ गर्ने पर्थ्यो। अहिले हामीले यो भइसकेपछि के संरचना के भत्किएको छ के छ भित्र अब खोलेपछि थाहा हुन्छ धेरै कुराहरू। तर मैले अब हेर्दाखेरि अब अहिले जुन प्रकारमा अहिले अब यो सबै आइसकेपछि हामीले किन हामीले सोचिरहेको छौँ भने भोलि आउँदा दिनमा पनि यो कुनै बेला यो अब बाढी पहिरो अब सङ्कट कुनै बेला पनि आउन सक्छ। अब आउँदा दिनमा हामीले अब
भन्छ दैविक प्रकोप यस्तो चिज हो कि कुन बेला के हुन्छ भन्न सकिँदैन, यो क्लाइमेट चेन्जको कारणले पनि होला, तथापि यो पनि यस्तो किसिमको हुन्छ भने कसैले चिताएको थिएन। त्यो अनएक्सपेक्टेड अन समयको समयमा चाहिँ नै यस्तो किसिमको बाढी पहिरो आएको, त्यस कारण भोलिको दिनमा यसलाई थाहै रूपमा कसरी गर्न सकिन्छ त्यो जलाधारमाथि संरक्षण नगरिकन, त्यसलाई चाहिँ नि त्यो पहिरो भइरहेछ त्यसलाई व्यवस्थित नगरिकन यो पर्मानेन्ट सधैँको लागि सोल्युसन गर्नलाई उसले आएको सुझावको पछि मात्रै हामीले चाहिने कार्ययोजना बनाएर अगाडि बढ्छौँ। तत्काल हामीले खालि मात्र यो विश्वास दिलाउँछु, त्यो हिजोको दिनमा तपाईँले जुन हामीले पठान्तरण गरेका थियौँ त्यति नै पानी चाहिने, यो हामीले चाहिने यो अस्थायी भए पनि हामी त्यति चाहिने पठान्तरण गरेर हामी वितरण गर्छौँ। खास गरेर कस्तो छ भने स्वाभाविक रूपमा बर्सात आएपछि त्यसलाई हामीले बन्द गर्नुपर्ने हुन्छ, तर हामीसँग एउटा संयन्त्र छ त्यो अर्ली वार्निङ, त्यो संयन्त्रले चाहिँ अगाडि नै त्यो इन्डिकेट गर्छ कि अब के हुन सक्छ, त्यो चाहिँ अर्ली वार्निङ जुन छ हामीसँग संयन्त्र के भन्छ त्यो मौसम विज्ञान विभागले चाहिने एउटा गरेको छ के पूर्व चेतावनी जुन दिन्छ नि मौसम विज्ञले चाहिने संयन्त्र चाहिने त्यहाँ चाहिने निर्माण त्यो चाहिने गर्न गइ पनि रहेको छ होइन, त्यो भएपछि पूर्व सूचना चाहिने प्राप्त हुन्छ जुन तपाईँले भन्दै हुनुहुन्छ, यदि आइहाल्यो भने फेरि पनि अब खुला राख्यो भने तोड्न पनि सक्छ चाहे परिस्थिति हुनसक्छ, त्यसको लागि नै हामीले पूर्व सूचनाका लागि त्यो चाहिने अब अब जडान गर्ने र यो कुरो अवश्य हो कि अब त्यो बेला एकपल्ट जब भइसकेपछि हामीले एलर्ट हुन पनि जरुरी छ किनभने फेरि पानी आउन सक्छ। यो हाम्रो अवस्था देशको भौगोलिक अवस्थै यस्तो छ कि भौगोलिक विविधताको कारणले र अहिले अब म भनिसकेँ भूकम्प र बलवायु जलवायु परिवर्तनको कारणले पनि क्लाइमेट चेन्जको कारणले पनि यस्ताहरू भइराखेको छ, त्यस कारण अब त्यसको लागि हामीले ठ्याक्कै बर्सात लागेपछि यो जुन हामीलाई पूर्व सूचना आइसकेपछि हामी बन्द गर्नैपर्ने हुन्छ र बर्सातको बेलामा बन्द हुन्छ र फेरि हामीले चाहिँ नि आउँदा दिनमा चाहिँ यसलाई सञ्चालन गर्ने हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ। आधारभूत खाने पानी को योजना अहिले नेपालमा 94% हामीले चाहिँ पुर्याएका छौँ र मैले पहिले पनि मैले भनिसकेको छु कि अब भूकम्प र जलवायु परिवर्तनको कारणले हाम्रो पानीको मुहान सुक्दै गइराखेको छ र भूमिगत जल स्तर चाहिँ घट्दै गइराखेको छ, त्यसकै लागि हामीले सोच बनाएर त्यसलाई मुहानलाई कसरी संरक्षण गर्ने र हामीले चाहिने मूल कसरी फुटाउने यो अभियानकै रूपमा हामीले चाहिने पहाडमा यो चाहिने हामीले त्यसको कार्ययोजना हामी लिएर आउँदैछौँ र पानीको स्तर जो घट्दै गइराखेको छ त्यसलाई पनि मध्यनजर राखेर आउँदा दिनमा हामीले प्लानिङ गरेर कार्यक्रम सहितको हामीले योजना हामीले बनाएर हामी अगाडि बढ्नेछौँ र मलाई लाग्छ यसलाई व्यवस्थित गर्नका लागि हाम्रो चाहिने मन्त्रालय प्रतिबद्ध छ भन्ने म विश्वास दिलाउन चाहन्छु। सबभन्दा पहिले त अब मिलेन्चीको बारेमा फेरि म प्रश्न गर्न चाहन्छु, योभन्दाको